सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। नेपाल गणतन्त्रमा प्रवेश गरेको 7 वर्ष पुगिसकेको छ। राज संस्था खारेज भएर नेपाल गणतन्त्रमा प्रवेश गरेपछि आम नेपालीको छोरो पनि राष्ट्र प्रमुख हुने बाटो खुलेको छ। जस्तै अयोग्य भए पनि राजाको छोरा राजा नै हुने परम्परा तोडिएको छ। 62-63 को जनआन्दोलनपछि जनताले मुलुकले नयाँ गति पाउला र केही सहज दिन फिर्लान् भन्ने अपेक्षा गरेका थिए। तर अहिले जनतामा निराशा छ। हरेक व्यक्तिले सोधिरहेका छन्, राजाको सट्टा राष्ट्रपति राख्दैमा हामीले के पायौं त? हाम्रो जीवनशैलीमा के परिवर्तन आयो त? निश्चय पनि महँगी, बेथिति, भ्रष्टाचार, संक्रमणकाल र सरकारको शैलीले सबैलाई निराश बनाएको छ। यस्तो निराशा सर्वसाधारण जनताले मात्रै होइन, शनिबार चितवनमा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यस्तै निराशा व्यक्त गरेका छन्। उनले बितेका 7-8 वर्षमा धेरै शब्दहरू फेरिए तर सारमा केही परिवर्तन भएन भन्दै राजनीतिक दलहरूलाई प्रश्न गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालबाट राजसंस्था अन्त्य भए पनि मुलुकको अवस्था कति पनि नफेरिएको बताएका छन्। चितवनको भरतपुरमा पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानले पूर्व राजा शाहलाई स्वागत, सम्मान र अभिनन्दन गर्न आयोजित कार्यक्रममा बोल्दै उनले बितेको 7-8 वर्षमा नेपालमा शब्दहरू फेरिए पनि सारमा केही परिवर्तन नभएको बताएका हुन्। सर्वसाधारण नेपालीहरूले देशको गिर्दो अवस्थाबारे मसँग गम्भीर गुनासो गर्ने गर्दछन्। उनीहरूको अर्को गुनासो भनेको नेपाल शब्दमा परिवर्तन आयो तर सारमा सुध्रिएन भन्ने नै मैले पाएको छु। राष्ट्र, राष्ट्रियता र आजको सन्दर्भ विषयक अन्तर्क्रिया कार्यक्रमको अभिनन्दन समारोहमा समावेश गरिएको थियो। सो कार्यक्रमका प्रमुख अतिथि बनेका पूर्व राजा शाहले नेपालको राजनीति, समाज, धर्म, राष्ट्रियता लगायत विषयमा टिप्पणी गरेका थिए। उनको भाषणका क्रममा वर्तमान राजनीतिप्रति असन्तुष्टि व्यक्त थिए। पूर्व राजाले नेपालमा राजसंस्था नरहे पनि विगतमा लोकहितकारी आदर्शको जगमा नै राजसंस्था रहेको बताए। त्यही लोकहितकारी राजसंस्थाको पदचापका रूपमा आफ्नो हैसियत रहेको पनि उनले उल्लेख गरे। त्यो हैसियतकै कारण नेपालीहरूले अहिले पनि सरकारका विषयमा आफूसँग गुनासो गरिरहेको उनले बताए। एकता, शान्ति, एकीकरण, निर्माण, समन्वय र लोकहितकारी आदर्शको आडमा रहेको ऐतिहासिक राजतन्त्र र त्यसैको पदचापमा रहेको मेरो हैसियत अनुरूप नै मसँग नेपाली नागरिकहरूबाट त्यस्तो गन्थन मन्थन व्यक्त भएको हो भन्ने कुरा मेरो अन्तर्हृदय बुझ्दछ। मुलुकमा व्याप्त महँगी, लम्बिएको राजनीतिक संक्रमण, दण्डहीनता, दिशाहीन राजनीतिलाई उनले बिउ गुनाको फलको संज्ञा दिए। जस्तो रोपिएको थियो विगतमा अहिले त्यसैको फल लागेको उनको टिप्पणी थियो। बिउ जस्तो रोपियो उस्तै फल पाउँछ भने जस्तो महँगी बढ्यो, संक्रमणकाल लम्बियो, दण्डहीनताले सीमा नाग्यो, देश दिशाहीन भयो, सुख, शान्ति र सुरक्षा भएन भन्ने धेरैको कथन पनि मैले सुनेको छु। पूर्व राजाको यो भनाइको अर्थ जनताले जसलाई विश्वास गरे पनि तिनैले धोका दिए भन्ने आशयको थियो। वर्तमान अवस्थाका बिउ कसले रोप्यो त्यसैले अहिलेको फल भोग्नु परेको उनको भनाइ हो भन्ने बुझ्न गाह्रो छैन। पूर्व राजा शाहले आफू मुलुकभर तीर्थटानमा गएको बेला धेरै सर्वसाधारणसँग आफ्नो छलफल भइरहेको पनि खुलाए। कतिपयले नेपालमा कस्तो संविधान बन्ला, मुलुकले राजनीतिक विकास पाउँछ वा पाउँदैन भन्ने विषयमा पनि जिज्ञासा राख्ने गरेको उनको भनाइ थियो। त्यस्तो जिज्ञासाहरू प्रति
टिप्पणी गर्दै उनले नेपालमा केही सीमित व्यक्तिको हैकमका आधारमा नयाँ संविधान बन्न लागेको भन्दै असन्तुष्टि पनि व्यक्त गरेका छन्। उनले सीमित व्यक्तिको हैकमले होइन, नयाँ संविधानले सबै वर्ग र क्षेत्रलाई समेट्न सक्नुपर्ने बताएका छन्। हो, अहिले हाम्रो मुलुक जनताले चुनेका र जिम्मेवार राजनीतिक दलहरूले तोकेका प्रतिनिधिहरू मार्फत नयाँ संविधान तयार गर्ने प्रयासमा लागेको छ। संविधान सभा जस्तो गरिमामय निकाय राष्ट्रको मूल कानून निर्माण गर्ने अभियानमा संलग्न देखिन्छ, तर त्यस्तो महत्त्वपूर्ण विषयको निरूपण गर्दा केहीको मात्र हैकम रहनुहुन्न भन्ने अन्तर्ध्वनि पनि मैले सुनेको छु। पूर्व राजाले नेपालमा नयाँ संविधान सभाले बनाउन लागेको होइन भन्ने बुझेको प्रश्न छ। उनको यो भनाई यसअघिको संविधान सभाका सदस्यहरूले पनि बोल्ने गरेका थिए। संविधान सभा प्रमुख दलका 10-15 जना शीर्ष नेताहरूको मुठीमा भएको टिप्पणी हुने गर्थ्यो। संविधान सभा सीमित नेताहरूले कब्जा गर्दा काम गर्न पाएनौं भन्दै गुनासो पनि गरेका थिए। पूर्व राजाले त्यही विषय कोट्याउँदै संविधान सभाले नै संविधान निर्माण गर्नुपर्नेमा जोड दिएको बुझ्न सकिन्छ। राष्ट्रको यस्तो परिस्थितिमा पूर्व राजाले केही सजगता लिनुपर्छ भन्ने जनताले आफूलाई भनेको उनले उल्लेख गरे। शाहले जनताले आफूलाई राष्ट्रको समस्यामा सजग हुने सुझाव दिएको स्पष्टै भने। यही भावना झल्काउने र राष्ट्रको जीवन्त र गहनता राख्ने विषयमा मेरो सजग भूमिका रहोस् भन्ने कतिको भावना पनि मैले पाएको छु। पूर्व राजा ज्ञानेन्द्र शाहले अग्रगामी मूल कानून निर्माण आवश्यक भएको आशयमा मन्तव्य दिए, तर उनले सीमित वर्ग र समूहलाई मात्रै फाइदा पुग्ने संविधान बन्यो भने त्यो लोकहितकारी नहुने बताए। उनले नयाँ विधि विधानमा विभिन्न जाति वर्ग सम्प्रदायको हित समर्थन गर्ने सम्मान हिस्सेदारी हुनुपर्नेमा जोड दिए। नेपालको नयाँ विधि विधान र व्यवस्थामा देशका तमाम जाति वर्ग सम्प्रदाय समूह तथा समुदाय सबैको साझा हिस्सेदारी होस्। सबैलाई समेटेर लैजाने, सबैको हित संरक्षण गर्ने, सबै राष्ट्रिय मूल बाटोमा अट्टाउने र सबैको संलग्नता रहने वाञ्छित विधि पद्धति नै हाम्रो आजको आवश्यकता हो। राष्ट्र संस्थापक पक्षधरहरूको बाहुल्यता रहेको सो कार्यक्रममा पूर्व राजालाई विगतको जस्तै झैं सम्मान दिएको थियो। कार्यक्रमका उद्घोषकदेखि केही वक्ताहरूले समेत उनलाई परम्परागत शैलीमा सम्बोधन गरेका थिए। नेपालद्वारा उहाँहरूले पुर्याउनु भयो योगदानको कदर गर्दै हामीहरूले एउटा सम्मान पत्र वितरण गर्ने कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। उक्त सम्मान पत्र वितरण गरिदिई बक्स नहुनुको लागि मौसू सरकारलाई बिन्ती टक्राउँदै सम्मान पत्र लिदी बक्सनको लागि पृथ्वीनारायण छुट्टी प्रस्थान संस्थापक संरक्षक मोहन विक्रम शाहज्यू। जनआन्दोलन 62-63 को माग 2047 सालको संविधान खारेज गर्ने म्यान्डेट नभएको कार्यक्रमका केही वक्ताहरूले बताए। 47 सालको संविधान असंवैधानिक ढंगबाट खारेज भएकोले त्यो मान्य नहुने उनीहरूको तर्क थियो। उनीहरूले मत अनुसार अहिले पनि 47 सालको संविधान जीवित छ र सोही संविधान अनुसार पूर्व राजालाई परम्परागत शैलीमा सम्बोधन गरेको तर्क दिएका थिए। केही स्वाभाविक र केही अस्वाभाविक टिप्पणी पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको छ। पूर्व राजाले मलाई जनताले यसो भने भन्दै धेरै विचारहरू राखे। अहिलेको सन्दर्भमा उनी पनि आफै जनता नै हुन्। यद्यपि उनलाई जनताले भने वा भनेनन् त्यो बेग्लै विषय होला, तर पूर्व राजाले बोल्ने ठाउँ पाउनुको अर्थ जनताका प्रतिनिधि र लोकतन्त्रका खम्बा मानिने राजनैतिक दलहरू असफल हुँदै गए भन्ने हो।
सरकारको विपक्षमा मत राख्ने अधिकार हर कोही नागरिकलाई हुन्छ, तर पूर्व राजा सामान्य नागरिक होइनन्। उनी अहिले पनि सरकारी ढुकुटीबाट तलब बुझ्छन्, सरकारी स्रोत उपयोग गर्छन्। उनले सरकार वा दलको विरोध गर्नु हुँदैन भन्नेहरू पनि छन्। यद्यपि उनले आफ्ना कुरा राम्रैसँग राखे। यसै विषयमा थप चर्चा गर्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी पूर्व राजाको तीर्थाटन र उनले शनिबार चितवनमा व्यक्त गरेको विचारमा केन्द्रित छौं। शाह वंशका अन्तिम राजा ज्ञानेन्द्र शाह पदच्युत हुनुमा उनका सल्लाहकारहरू हुन् भन्ने गरिन्थ्यो। राजाको रूपमा उनले चाल्ने हरेक असंवैधानिक कदमलाई सही थाप्दै एकपछि अर्को गल्ती गर्न उक्साउने सल्लाहकारहरू नै थिए भन्ने चर्चा पनि हुने गर्दछ। अब राजशाही समाप्त भइसकेको छ, तर उनलाई उकास्नेहरूको कमी भने छैन। पूर्व राजालाई अहिले पनि राजा नै मानेर सम्बोधन गरिरहेका छन्। पूर्व राजालाई यस्ता भक्तहरूको जय जयकार सुनेर लाग्दो हो, म अहिले पनि राजा नै रहेछु। पूर्व राजाको अभिनन्दन गर्न आयोजित समारोहका वक्ताहरूको मन्तव्यमा ज्ञानेन्द्र शाह राजतन्त्र बिउताउन देशभर भ्रमण गरिरहेको आस्थै झल्कन्थ्यो। समारोहका एक वक्ताले राजा जनतासँग संवाद गर्न र नयाँ इतिहासको थालनी गर्न आएको उल्लेख गरे। हिंसाबाट नभएर सत्याग्रहको माध्यमबाट नेपालमा 2047 सालको संविधान पुनर्स्थापना गर्नुपर्ने उनीहरूले बताए। हरेक दिन हरेक गाउँको चोकमा 1 घण्टा 47 सालको संविधानको माग गर्दै जनताले शान्तिपूर्ण आन्दोलन शुरू हुनुपर्ने उनीहरूले बताए। राजाले गल्ती गरेको भए दलहरूले गल्ती गर्दा राजाले माफी दिनुपर्ने भन्दै विगतका कुरा बिर्सेर 47 सालको संविधान बिउताउनु पर्ने वक्ताहरूले उल्लेख गरे। राजा जनताको बीचमा जनता र म सँगसँगै संवाद गर्छु भनेर एउटा नयाँ इतिहासको थालनी आजको दिनदेखि थाहा छ। तेस्रो कुरामा भन्छु, हिंसाको बाटोले कहिले पनि उत्पादन गर्दैन राम्रो कुरा। सत्यको आग्रह गर्नुहोस्। हामीले कसैलाई हिंसा गर्नु छैन। कति झगडा गर्ने, माओवादी, कांग्रेस, एमाले, राजा भनेर पोलिटिकल पार्टी भर्सेस किङ भर्सेस पोलिटिकल पार्टी कति झगडा गर्ने। त्यसकारणले अहिलेको अवस्थामा झगडाको स्थिति होइन, राष्ट्रिय क्षमा आदान प्रदानको स्थिति हो। राजाले गल्ती गरेछ, पोलिटिकल पार्टीहरूले क्षमा गर्नुहोस्। पोलिटिकल पार्टीहरूले गल्ती गरेछ, राजाले क्षमा गर्नुहोस्। यो दुवै शक्तिलाई जोड पुगाउनको निम्ति नेपालको सार्वभौम जनताहरू पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरू उठ्नु। संविधान सभाबाट संविधान बन्द। नारायणघाट स्थित नारायणी कला मन्दिरको हलमा आयोजित समारोहमा वक्ताहरूले राजा जनताको घर दैलोमा आइसकेको बताए। खचाखच भरिएको हलमा वक्ताहरूले सम्पूर्ण शक्ति लगाएर 47 सालको संविधान बिउताउन आह्वान गरे। राजा आएका छन्, तपाईको द्वारमा जाग्नुहोस्। सम्पूर्ण शक्ति लगाएर जाग्नुहोस्। त्यो सत्यलाई स्थापित गर्नुहोस्। 2047 सालको संविधानले स्थापित गरेको दर्शन आधुनिकता र परम्पराको संयोजन भएको संवैधानिक राजतन्त्र र लोकतन्त्र भएको त्यो संविधान क्रियाशील गरौँ। राजसंस्था पक्षधरहरूले 47 सालको संविधान बिउताउन राष्ट्रिय नागरिक संघर्ष समिति गठन गरी सत्याग्रह शुरू गरेको पनि सो अवसरमा जानकारी दिए। उनीहरूले वर्तमान संविधान सभाले संविधान बनाउन नसक्ने ठोकुवा समेत गरेका छन्। समारोहका केही वक्ताहरूले मौसम सरकारको जनाफमा, मौसमको चरण कमलमा सरकारको जो निभा जस्ता शब्दले पूर्व राजालाई सम्बोधन गरेका थिए। कार्यक्रम सञ्चालनको निमित्त म श्री 5 महाराज सरकारको पाउमा कार्यक्रम चलाउने अनुमति माग्दछु सरकार।
चोनेका। उनीहरूको सम्बोधन सुन्दा नेपाल गणतन्त्रात्मक मुलुक होइन कि जस्तो भान पर्थ्यो। राजसंस्थाका समर्थकहरूले यस्ता शब्दहरू प्रयोग गरे पनि पूर्व राजाले पनि राजसंस्था स्थापनाको विषय कतै छुवाएनन्। उनले वर्तमान विकृति विसंगतिको विषय उठाए, तर त्यसलाई पनि जनताले आफूलाई बताएको उल्लेख गरे। राष्ट्र राष्ट्रियता र आजको सन्दर्भ विषयक अन्तर्क्रियात्मक गोष्ठी पनि सोही समारोहमा राखिएको थियो। अन्तर्क्रियात्मक कार्यक्रममा इतिहासविद डाक्टर सुरेन्द्र केसी, सीमाविद बुद्धिनारायण श्रेष्ठको पनि सहभागिता थियो। इतिहासविद सुरेन्द्र केसीले नेपालमा राजसंस्थाको अन्त्यको कारक जनता नभएर राजसंस्थाका सदस्यहरू नै भएको बताए। राष्ट्र र राष्ट्रिय भन्दा माथि स्वार्थ ठान्ने शासकका कारण मुलुकको राष्ट्रियता पहिलेदेखि नै कमजोर भएको उल्लेख गरे। डाक्टर केसीले पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेपछि त्यसको जस लिने र भूगोल छुट्याउने खेल शुरू भएको इतिहास स्मरण गराए। पृथ्वीनारायणका भाइहरूले विशाल नेपालको विभिन्न भागमा राजा हुने र धेरैवटा राज्य बनाउने प्रपञ्च गरेको बताए। पृथ्वीनारायण शाहको मृत्युपछि उनका भाइहरूमा रहेको असन्तुष्टि लामो समयसम्म दरबारमा रह्यो। विभिन्न षड्यन्त्र शुरू भयो। त्यही षड्यन्त्रको पछिल्लो र पराकाष्ठा राजा वीरेन्द्रको वंशनाशमा आएर टुङ्गिएको उनले बताए। राजा वीरेन्द्रको सुरक्षामा 4000 शाही सेना खटिएका थिए, तर सब परिवार राजाको हत्या हुँदा त्यसको जिम्मेवारी सेनाले नलिनुलाई डाक्टर केसीले ऐतिहासिक विडम्बनाको रूपमा अर्थ्याए। पृथ्वीनारायण शाहले गोर्खा जित्ने अन्त्यतिर सबै भाइहरू दरगाह लागिसकेका थिए। पृथ्वीनारायण शाह कोही पनि भाइहरूसँगै थिएनन्। लास्टमा मकवानपुरको राजा हुन चाहने कोही भाइ, गोर्खाको राजा हुन चाहने कोही भाइ, भक्तपुरको राजा हुन चाहने कोही भाइ, ललितपुरको राजा हुन चाहने कोही भाइ, केही नभए त्यो विजेताको खिताब मलाई दिनुपर्छ भन्ने क्लेम पनि गर्न लाग्ने। सायद राज परिवारमा तुस थियो होला। यसले गर्दाखेरि पृथ्वीनारायण शाहको निधन पछि नै फेरि दरबारभित्र ठूलो कलह सुरु भयो। अब दुर्भाग्य त्यो कुरा मैले इतिहाससँग जोड्नु पर्ने हुन्छ। त्यसको पराकाष्ठा वीरेन्द्रको वंश विनाश थियो, जो राजतन्त्रको अन्त्यमा गएर टुङ्गियो। म राजतन्त्रको बारेमा अक्सर भन्छु, यो देशको निर्माण गर्ने यो संस्थालाई कसरी नेपाली जनताहरूले आफूबाट पृथक परिकल्पना गर्ने होला, त्यो कल्पना गर्दा पनि कृतज्ञता जस्तो हुने विषय। तर यस्तो किसिमको परिपन्थ दरबारभित्र उत्पन्न भयो। त्यसले गर्दाखेरि 4000 सेनाको सुरक्षा घेराभित्र रहेको राज परिवार जीवित रहन सकेन। कत्रो ठूलो कायरता हो त यो, कति लाजमर्दो कुरा हो। तर यसको जवाफदेही कसैले पनि दिनु पर्ने, कोही पनि जवाफदेही भएन। सेनाले यसमा हाम्रो हातै छैन भन्यो, यो जवाफ नै हाम्रो होइन भन्यो। आफ्नो मालिकको रक्षा गर्ने जिम्मेवारी उसको सेवकको होइन भने कसको हो त्यो जिम्मेवारी? यसरी नेपालको राष्ट्रियता क्रमशः कमजोर हुँदै गयो। अन्तर्क्रियामा सीमाविद बुद्धिनारायण श्रेष्ठले नेपालका धेरै स्थानमा भारतले सीमा मिचेको बताए। सीमा मिचेको स्पष्ट प्रमाण हुँदा हुँदै पनि नेपालको सरकार र नेताहरू भारतीय सरकार समक्ष बोल्न नसक्ने अवस्थामा रहेको उल्लेख गरे। सरकार र नेताहरूको यो लाचारीले नेपालको राष्ट्रियता कुन स्थितिमा छ भन्ने प्रश्न पारेको उनले बताए। सीमाविद श्रेष्ठले युक्रेनबाट छुट्टिएर रूसमा विलय हुने क्रिमियाको निर्णयमा पनि नेपाल चुकेको बताए। संयुक्त राष्ट्र संघमा भएको मतदानमा नेपाल तटस्थ बस्यो। ठूलो देशले सानो देशको भूभाग लिएको विषयमा मतदान हुँदा नेपाल तटस्थ बस्नु दुर्भाग्यपूर्ण रहेको उनले बताए। युरोपको युक्रेन र क्रिमिया, युक्रेन राज्यको एउटा सानो अंग, एउटा पेनिन्सुला क्रिमियाको बारेमा वाद विवाद पर्यो र क्रिमिया छुट्टिएर जान लाग्यो, रूसमा जान लाग्यो। त्यो बेलामा युनाइटेड नेसन्समा युक्रेनले अपिल गर्यो। अपिल गरेपछि युनाइटेड नेसन्सले भोटिङ गर्यो। भोटिङ गर्दाखेरि भोटिङमा चाहिँ त्यो छुट्टिएर जान लागेको क्रिमिया, सीमा छुट्टिएर जान लागेको क्रिमियाको भनाइ ठिक या बेठिक के हो भनेर संयुक्त राष्ट्र संघमा भोटिङ गर्दाखेरि हाम्रो नेपाल तटस्थ बस्यो। त्यसकारणले हाम्रो नीति, देशको नेपालको नीति के हो? तटस्थ बस्नु हुन्थ्यो, हुँदैन थियो भन्ने कुरा यसमा रहन्छ। सीमाविद श्रेष्ठद्वारा लिखित विभिन्न पुस्तकमा नेपालको भूभाग कुन जिल्लामा कति मिचिएको छ भन्ने प्रमाणसहित उल्लेख छ। राष्ट्रियताको सवालमा नेपालका राजाहरूले पनि कमजोरी नगरेका होइनन्। नेपालमा प्रजातन्त्र स्थापनामा राजा त्रिभुवनको योगदानको चर्चा गरिन्छ। तर उनैले दिल्लीबाट फर्कदा भारतीय कर्मचारीलाई आफ्नो सचिव बनाएर भित्राएका थिए। राजा महेन्द्रले भारतसँगै सल्लाह गरेर 2017 सालमा प्रजातन्त्र खारेज गरेर पञ्चायती व्यवस्था लागू गरेका थिए।
पृथ्वी नारायण शाहले नेपाल एकीकरणबाट बच्न काठमाडौँका मल्ल राजाहरूले भारतमा राज गरिरहेका अंग्रेजहरूलाई राज्य सुम्पन तयार रहेको भन्दै चिठी लेखेका थिए। दलहरूले पनि पछिल्लो समय सत्तासम्म पुग्ने हतियारका रूपमा राष्ट्रियताको सवाल उठाउने गरेका छन्। सीमा अतिक्रमण असमान सन्धि सम्झौताको विरोध गर्ने नेकपा माओवादीको राष्ट्रियता दुई पटक सरकारमा गएपछि सकिएको छ। काला पानीमा खुकुरी नचाउन खोज्ने एमालेको युवा पुस्तामा अब राष्ट्रियताको बहस नै हुन छोडेको छ। राष्ट्रियतालाई नारा नै बनाएको नेपाली कांग्रेसको त प्रसंग कोट्याउन पनि सान्दर्भिक छैन, किनभने यो पार्टीले अहिले पनि सरकारको नेतृत्व गरिरहेको छ। सीमा मिचिएको विषय प्रमाण सहित सार्वजनिक छ, तर सरकार मौन छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौं। नमस्ते।